नेपाली सांगीतिक क्षेत्रका महत्त्वपूर्ण निधि हुन् गायक रामकृष्ण ढकाल, जसको आवाजले नेपाली सांगीतिक क्षेत्रलाई समृद्ध बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेको छ भन्नु अतिशय प्रशंसा मात्रै हुँदैन। 40 को दशकदेखि अनवरत रूपमा नेपाली सांगीतिक क्षेत्रमा विभिन्न सिर्जनाहरू मार्फत आफ्नो दरिलो उपस्थिति जनाई सग्लो पहिचान बनाउन सफल कलाकार हुन् उनी। एक समय यस्तो पनि थियो, आम मान्छेहरू आफ्ना जीवनका भोगाइहरू उनका गीतका शब्दहरूमा खोज्थे भने रचनाकार र सङ्गीतकारहरू उनका स्वरको झन्कारले आफ्ना सृजनाहरूमा प्राण भर्न चाहन्थे। नेपाली सांगीतिक क्षेत्रमा 2 दशकसम्म एक छत्र राज गरेका रामकृष्ण ढकाल उसै यो बिन्दुमा आइपुगेका भने होइनन्। उनले यहाँसम्मको उचाइ प्राप्त गर्न जीवनका धेरै उकाली ओह्रालीहरू पार गरेका छन्। बाँचुन्जेलसम्म नै जीवन सङ्घर्षमय छ भन्ने रामकृष्ण ढकाल स्वयं सङ्घर्षको एउटा अर्को नाम हो। सङ्घर्ष र साधनाको कठोर बाटो हिँडेको उनको जीवनको भोगाइहरू कम कारुणिक र कहानी लाग्दा छैनन्। हुन सक्छ कसैले पनि सोचेका थिएनन् होला कि यात्रुवाहक बसमा, भिडमा, सडकमा र चोक चोकमा गीत गाई हिँड्ने बालक भविष्यमा एक दिन राष्ट्रकै सम्मानित र लोकप्रिय कलाकार हुन्छन् भनेर। आफ्नो परिश्रमको पसिनाले भाग्य लेख्न चाहनेहरू सधैँ सम्मानित र सफल हुन्छन् भन्ने दृष्टान्त पनि हुन् उनी। विक्रम सम्वत 2031 साल श्रावण 7 गते 12 को निजगढमा पिता शिवप्रसाद ढकाल र माता चन्द्रमाया ढकालको कोखबाट साइलो सन्तानको रूपमा जन्मिएका उनीभन्दा माथि एक दिदी रहेकी छिन्। तराईको मध्यमवर्गीय परिवारमा जन्मिएको उनको परिवार पूर्ण रूपमा कृषिमा निर्भर रहेको थियो। धेरैले रामकृष्ण ढकाल सम्बन्धी सामग्री बनाउँदा उनलाई र उनको परिवारलाई दयाको पात्रको रूपमा प्रस्तुत गर्ने गर्छन्। तर रामकृष्ण ढकाल भने आफू र आफ्नो परिवार अरूहरूले भन्ने गरेको जस्तो विपन्न र दयाको पात्र नरहेको जिकिर गर्छन्। उनको परिवार पूर्ण रूपमा खेती किसानीमै आश्रित भए पनि न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्ने हैसियतको थियो भन्ने उनको दाबी रहेको छ। तर यति हुँदाहुँदै पनि आफू गीत गाउँदै चोक चोक गल्ली गल्ली बजार बजार हिँडेको कुरा भने उनी स्वीकार्छन्। उनी पढाइमा सामान्य तर गीत सङ्गीतको क्षेत्रमा अब्बल थिए। उनले 12 मा सिमरा हाई स्कुलमा कक्षा 6 सम्मको मात्रै अध्ययन पुरा गरेका थिए भने निकै पछाडि मात्रै उनले पद्मोदय हाई स्कुलबाट एसएलसी उत्तीर्ण गरेको देखिन्छ। पढाइमा कमजोर भए पनि गीत सङ्गीतको क्षेत्रमा उनी निकै तगडा थिए। उनी विद्यालयका हरेक क्रियाकलापमा सहभागी भई पुरस्कृत पनि भइरहन्थे। पिताको देहावसानपछि घर व्यवहारको सम्पूर्ण जिम्मेवारी आमाको काँधमा आइलाग्यो। घरको आर्थिक अवस्था खस्कदै गयो। फेरि घरको प्रमुख अभिभावक नै नभएपछि उनी तुलनात्मक रूपमा केही स्वतन्त्र भए, जसको फाइदा उनले प्रचुर मात्रामा उठाउन थाले। त्यसो त पढाइमा भन्दा पनि अतिरिक्त क्रियाकलापहरूमा उनी अभिरुचि राख्ने गर्थे। रामकृष्ण ढकालले पढाइमा भन्दा पनि गीत सङ्गीतको क्षेत्रमै धेरै समय खर्चिन थाले। उनी हुर्किएको स्थान भारतीय संस्कृति र गीतको बोलाबल रहेको स्थान थियो। त्यसैले उनीमा बालकैदेखि भारतीय र नेपाली सङ्गीतप्रति अभिरुचि थियो। स्थानीय गाउँघरहरूमा हुने कार्यक्रममा हिन्दी गीतहरू घन्कन्थ्यो भने रेडियो नेपालबाट बज्ने नेपाली गीतहरूले उनलाई नेपाली गीत सङ्गीतप्रति आकर्षित गर्यो। घरमा रेडियो टेलिभिजनहरू थिएन। उनी घर बाहिरै अरूको रेडियो टेलिभिजन र क्यासेटमै गीत सुनेको भरमा गीतहरू कण्ठस्थ गर्थे। आफूले सुनेका गीतहरू उनी आफ्ना साथीभाइहरूमा सुनाउँथे। साथीहरूले स्वर राम्रो छ भनेर तारिफ गर्थे। साथीहरूको तारिफ सुनेर हौसिएर उनी भिडमा गएर गीत गाउँथे। कतिपयहरूले उनको स्वरको प्रशंसा गर्दै पैसा दिन्थे। गीत गाउँदा पैसा पाइन्छ भन्ने मानसिकताबाट प्रेरित भएर विभिन्न चोक बजार हाट र पार्कहरूमा गीत गाउँदै उनी हिँड्न थाले। यसरी उनी चितवन, नारायणगढ, वीरगञ्जसम्म पुग्थे। कहिले उनी 7-8 दिनसम्म पनि घर फर्कदैनथे। यता आमा भने छोराको चिन्ताले पिरोलिन्थे।
प्रारम्भिक चरणहरूमा पैसा कमाउने उद्देश्यले गीत गाउँदै हिँडे पनि केही समयपछि भने उनलाई गायक बन्नुपर्छ भन्ने लाग्न थाल्यो। त्यसैले उनी पैसा कमाउने उद्देश्यले भन्दा पनि केही समय पछाडि गायक बनाउने कुनै सहयोगी मान्छे भेट्छु कि भन्ने उद्देश्यले गीत गाउँदै हिँड्न थाले। यसरी गीत गाई हिँड्दा तिम्रो स्वर राम्रो छ, तिमी एक दिन ठुलो कलाकार बन्छौ, म तिमीलाई सहयोग गर्छु भन्ने मान्छेहरू उनले नभेटेका होइनन्। तर ती मान्छेहरूबाट उनले आश्वासन र 2-4 पैसा बाहेक अरू केही पाएनन्। त्यस्तै एक दिन गीत गाइरहेको रामकृष्ण ढकालको स्वर मन पराएर उनलाई एकजना भारतीय नागरिकले गायक बनाउँछु भनेर उनको घर भारत लगे। तर उनले उनको घरमा साङ्गीतिक वातावरण पाउन सकेनन्। त्यसैले उनी 1 हप्ता पछाडि भागेर नेपाल फर्किए। फर्कँदा उनले ट्रेन चढेका थिए। गोजीमा सुक्को थिएन, त्यसैले टिकट काट्ने कुरै भएन। आधा बाटो आइपुगेपछि ट्रेनको कर्मचारीले टिकट चेक गर्दै आयो। टिकट नभएपछि उनी समातिए। उनी रुन थाले, हारगुहार गर्न थाले। तरै पनि ट्रेनको कर्मचारीले उनलाई उसै छोड्न मानेन। त्यसपछि रामकृष्ण ढकालले बदलामा एउटा हिन्दी गीत गाइदिए। ढकालको आवाज सुनेर ती कर्मचारी मक्ख भए र उनलाई छुट दियो। यसरी उनी नेपाल फर्किए। उनको बाल मस्तिष्कमा के ज्ञात थियो भने गायक बन्न काठमाडौँ नै जानुपर्छ, काठमाडौँमा धेरै अवसरहरू पाइन्छ। त्यसैले उनी काठमाडौँ गएर साङ्गीतिक क्षेत्रमा केही गर्न चाहन्थे। उनी यस्तै भावनाबाट प्रेरित भएर पहिलोपटक 12 वर्षको उमेरमा विक्रम सम्वत 2042 सालमा साझा बस चढेर काठमाडौँ हानिए। काठमाडौँमा उनको मामा घर थियो, तर उनले आफ्नो मामा घरमा उपयुक्त वातावरण पाउन सकेन। त्यसैले उनी फेरि घर नै फर्किए। घर फर्किएपछि पुनः उसको दिनचर्या पहिलाको जस्तै भयो। तर पनि उनलाई कता कता मनमा भने लागिरहेको थियो कि मेरो प्रयत्नले एक दिन सफलताको थुम्कोसम्म अवश्य पनि पुर्याउनेछ। हाट बजार, सडक, चोक र पार्कहरूमा गाउँदै हिँड्दा उनलाई सधैँ लाग्ने गर्थ्यो, काठमाडौँ गएर सङ्घर्ष नगरी म लक्ष्यसम्म पुग्ने छुइनँ। त्यसैले उनी सधैँ काठमाडौँ कसरी जाने भनेर माध्यमको बारे सोचिरहन्थे। आफू भित्रको हुटुटीले र सङ्गीतप्रतिको चाहनाले गर्दा उनी पुनः दोस्रो पटक काठमाडौँ हानिए। काठमाडौँको सडक पेटी र पार्कहरूमा गाउँदै हिँड्दा एक दिन उनको भेट गोपाल कर्माचार्यसँग भयो। चलचित्र र कलाप्रति गहिरो झुकाव भएका कर्माचार्य बालक रामकृष्ण ढकालको स्वर सुनेर अत्यन्तै प्रभावित बने। उनले रामकृष्ण ढकाललाई तिम्रो स्वर राम्रो छ, पछि गएर तिमी राम्रो गायक बन्न सक्छौ, म तिमीलाई सहयोग गर्छु भनेर आफूसँग जान अनुरोध गरे। थुप्रै मान्छेहरूको झुटो आश्वासन पाएर दिक्क भएका रामकृष्ण ढकाल कर्मचार्यसँग जान तयार भएनन्। रामकृष्ण ढकालको साथीले जाऊ, तिम्रो लागि राम्रो हुन्छ भनेर सम्झाएपछि मात्रै ढकाल कर्मचार्यसँग जान राजी। इलामबाट काठमाडौँ आएका गोपाल कर्मचार्य सरकारी जागिर खान्थे। अति व्यस्त समय हुन्थ्यो। उनले रामकृष्ण ढकाललाई पर्याप्त समय दिन सकेनन् भने रामकृष्ण ढकालको सङ्गीत प्रशिक्षणको लागि पनि उनले व्यवस्थापन गर्न सकेनन्। 2 महिनापछि फेरि रामकृष्ण ढकाल भागेर आफ्नै घर फर्किए। फेरि रामकृष्ण ढकालको सडकको जिन्दगी सुरु भयो। जीवनमा कलाकार बन्छु भन्ने दृढ सङ्कल्प लिएका रामकृष्ण ढकालको मन गाउँमा पनि रमाउन सकेन। उनी फेरि काठमाडौँ गएर गोपाल कर्मचार्यसँगै बस्न थाले। गोपाल कर्मचार्यले उनलाई कक्षा 7मा पद्मोदय हाई स्कुलमा भर्ना गरिदिए। त्यस्तै सङ्गीत प्रशिक्षणको लागि नवराज ढकालको सङ्गीत विद्यालयमा पनि भर्ना गरिदिए। बालकैदेखि सुर, ताल र लयमा कुशलतापूर्वक गीत गाउन सक्ने क्षमता भएको रामकृष्ण ढकालको प्रतिभा देखेर प्रसन्न नहुने कोही थिएन। उनको यही प्रतिभालाई सबै सामु पुर्याउन र प्रोत्साहन गर्नका लागि विक्रम सम्वत 2045 साल असार 25 गते गोपाल कर्मचार्यको अग्रसरतामा ढकाल समधुर साँच एकल गायन कार्यक्रम आयोजना भयो। उक्त एकल प्रस्तुतिमा रामकृष्ण ढकालले 22वटा नेपाली र हिन्दी गीत गाएका थिए भने त्यसमध्ये पनि अधिकांश गीत नेपाली स्वर सम्राट नारायण गोपालका गीतहरू गाएका थिए।
उक्त कार्यक्रम अत्यन्तै लोकप्रिय र सफल भएको थियो। त्यसै कार्यक्रमको प्रभावले नै उनले त्यसै बेला नेपाल तथा भारतका विभिन्न स्थानहरूमा साङ्गीतिक यात्रा गर्ने सौभाग्य पनि प्राप्त गरेका थिए। त्यस्तै उनको हौसलाको लागि म्युजिक नेपालले निशुल्क रूपमा एउटा गीत रेकर्ड गर्ने अवसर पनि उपलब्ध गराएको थियो। त्यसबेला उनले छाडी गए भने पनि बोलको गीत रेकर्ड गराएका थिए, जुन रामकृष्ण ढकालको जीवनकै प्रथम रेकर्डेड गीत हो। यसबीच विक्रम सम्मत 2048 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा उनी द्वितीय भएका थिए। 2050 सालमा गोपाल कर्मचाराकै लगानीमा पहिलो साङ्गीतिक एल्बम आशीर्वाद सार्वजनिक भएको थियो। उक्त एल्बम सार्वजनिक भइसकेपछि उनले झझल्को जाली रुमाल र महादेवी चलचित्रको लागि पनि गीत गाउने लगातार अवसरहरू प्राप्त गरेका थिए। उक्त चलचित्र र एल्बममा समावेश भएका गीतहरू अत्याधिक लोकप्रिय भएका थिए। उनले 2051 सालदेखि 58 सालसम्म रेडियो नेपालमा जागिर खान समेत भ्याएका थिए। तर समय व्यवस्थापन गर्न नसकेपछि उनले रेडियो नेपालको जागिर पनि छाडिदिए र पूर्णकालीन रूपमा साङ्गीतिक क्षेत्रमै होमिए। विक्रम सम्मत 2054 सालमा उनले दोस्रो आधुनिक गीतहरूको सङ्ग्रह आशा सार्वजनिक गरे। यो सङ्ग्रह नै उनको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट बनिदियो। यो एल्बम यति लोकप्रिय भयो कि लगातार 2 वर्षसम्म सबैभन्दा धेरै बिक्री हुने एल्बमको सूचीमा रेकर्ड कायम गर्यो। यो एल्बममा समावेश भएका गीतहरू ओराली लागेको, मन पराउने हजार भेटिन्छन् र थोरै थोरै रिस अनि धेरै धेरै माया बोलका गीतहरू सर्वाधिक श्रोताहरूले रुचाइदिए। विक्रम सम्मत 2055 सालमा फेरि दोस्रो पटक ढकाल समधुर साँझ निकै सफलतापूर्वक सम्पन्न भयो। यही कार्यक्रमबाट प्रभावित भएर राजा वीरेन्द्रले उनको जन्म उत्सवमा उनलाई गोर्खा दक्षिण भाउ पदक प्रदान गर्यो। सबैभन्दा सानो उमेरमा गोर्खा दक्षिण भाउ प्राप्त गर्ने उनै रामकृष्ण ढकाल मात्रै हुन्। त्यति बेला उनको उमेर मात्रै 24 वर्षको थियो। त्यसो त पुरस्कारकै कुरा गर्ने हो भने राष्ट्रिय प्रतिभा पुरस्कार, युवा वर्ष नारायण गोपाल पुरस्कार, छिन्नलता पुरस्कार जस्ता विभिन्न प्रतिष्ठित पुरस्कार तथा सम्मानहरू उनले प्राप्त गरिसकेका छन्। 40 को दशकदेखि हालसम्म चलचित्रहरू, कलेक्सन एल्बमहरू, एकल एल्बमहरूमा गरी उनले 2000 भन्दा बढी गीतहरू गाइसकेका छन् र यो क्रम अझै जारी रहेको छ। गीत सङ्गीतकै माध्यमले उनी विश्वका धेरै देशहरूको भ्रमण गर्न सफल पनि भएका छन्। सडकदेखि राष्ट्रिय स्तरको सफलता तर कठिन यात्रा तय गरेका रामकृष्ण ढकालको जीवनीलाई आधार बनाएर उनै गोपाल कर्मचारीले 2058 सालमा आशीर्वाद चलचित्र निर्माण गरे। रामकृष्ण ढकाललाई नै खेलाए पनि। चलचित्र व्यावसायिक रूपमा सर्वाधिक सफल रह्यो, तर रामकृष्ण ढकालले यो सफलताबाट प्रेरित भएर अन्य चलचित्रहरूमा भने खेल्ने इच्छा व्यक्त गरेनन्। 27 वर्षको उमेरमा विक्रम सम्मत 2060 साल मङ्सिर 14 गते रामकृष्ण ढकालको विवाह नीलम शाहसँग भयो। उनीहरूको वैवाहिक समारोहमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, गिरिजा प्रसाद कोइराला लगायतका विभिन्न प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। नोबेल्टी कलेजको विज्ञापनमा देखिएकी नीलम शाहको फोटो देखेरै रामकृष्ण ढकालले नीलम शाहलाई मन पराएका थिए। रामकृष्ण ढकाल नीलम शाहलाई खोज्दै नोबेल्टी कलेजसम्मै पुगेका थिए। 2 महिनाको चिनापर्सीपछि उनीहरूको विवाह भएको थियो। हाल उनीहरूको एउटी छोरी रानी ढकाल पनि रहेकी छिन्। रानी पिताको पश्चात पछ्याउँदै साङ्गीतिक क्षेत्रमा पदार्पण गरिसकेकी छिन्। रानीले एउटा गीत रेकर्डसम्म गराइसकेकी छिन्। नीलम शाहको नजरमा रामकृष्ण ढकाल राम्रो गायक भन्दा पनि असल श्रीमान चाहिँ हुन्। त्यस्तै रामकृष्ण ढकालको नजरमा पनि नीलम शाह राम्रो श्रीमती भन्दा पनि असल आमा हुन्। उनीहरू आफ्नो दाम्पत्य जीवनलाई कसरी समधुर र प्रगाढ बनाइराख्ने भन्ने बारे सधैँ सकारात्मक तवरले सोचिरहन्छन्। विवाह गरेको प्रारम्भिक वर्षहरूमा उनीहरूले विवाह गरेको बार, गते र महिनाहरूलाई पनि उत्सव झैँ मनाउँथे। तर आजभोलि उनीहरू समय व्यवस्थापन गर्न गाह्रो भएकाले विवाह गरेको वर्षलाई चाहिँ उत्सवमय तरिकाले मनाउने गरेका छन्।
छोरी जन्मिएको दिन जीवनकै खुसीको दिनको रूपमा लिने रामकृष्ण ढकाल लता मङ्गेशकरसँग गीत गाउन पाउनु आफ्नो जीवनकै अहोभाग्य ठान्छन्। उनले जुनी जुनी एल्बमका लागि लता मङ्गेशकरसँग बाचुन्जेलीलाई बोलको गीत युगल गाउने अवसर प्राप्त गरेका थिए। सस्तो लोकप्रियताको लागि आफूले कहिले पनि कमसल गीत नगाएको र नगाउने प्रण लिएको बताउने ढकाल एकमुठी सास रहन्जेलसम्म साङ्गीतिक क्षेत्रकै समृद्धिको लागि लागिरहने बताउँछन्। रामकृष्ण ढकालको सङ्गीतप्रतिको मोह, साधना र प्रेमले नेपाली साङ्गीतिक क्षेत्रको आयाम अझै बृहत र समुन्नत बनाउने कुरामा विश्वास गर्न सकिन्छ।